हेलो एवरीवन, वेलकम बैक टू चैनल रूममेट्स डेली। इट्स मी रेशमा। त पहिला थाहा छ मेरो नाम हो रेशमा। अन्त अब चाहिँ हामीहरू बिहान भइसक्यो, बिहान कफी सफी सबै पिइसक्यो, सबैले आफ्नो आफ्नो काम गरिसक्यो। आशिका गएको छ साथीको घर, अन्त हामी चाहिँ जाँदैछु दोकान चिकन लिनु, किनकि हाम्रो घरमा एउटा नयाँ मेहमान आएको छ। ऊ त पुरानो मेहमान भइहाल्यो, ऊ नयाँ मेहमान होइन, हाम्रो नयाँ मेहमान यहाँ छ। माखला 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 कहाँ गयो? माखला कहाँ गयो? फेरि माखला कहाँ गयो? माखला कहाँ गयो? छैन त माखला। अब यो फेरि कहाँ गयो नयाँ मेहमान? बाहिर निक्लेर भाग्यो क्या? यहाँ छ छ हाम्रो नयाँ मेहमान। कम हेर, कम माखला। यो किन माखला? कम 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 कम। हजुर, आशिकाले आज पुऱ्याइदिने रे। कम हेर माखला, माखला, माखला। कम हेर, कम कम यहाँ आउनु खोजे छैन। हिजोसम्म त मुसा बनिरहेको थियो। यो खुल्ला छ माखला, न यो त भाग्यो माखला। कम नो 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 कम यो कम माखला, नो सिट माखला, सिट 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 सिट। गुड गर्ल, गुड गर्ल, सिट कम सिट माखला, नो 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 नो। गुड गर्ल, बी अ गुड गर्ल। या कम हियर, कम कम। यस्तो गर्ने हो? कम हियर। यहाँ चाहिँ छ हाम्रो नयाँ मेहमान। हिजोसम्म मुसा भएको थियो, आज त टेढी भएछ। उसको लागि मासु लिनु गएको, अटेरी भएछ अहिले त। यहाँ लिएर आएको नयाँ आशिकाले के? कम कम प्रियङ्का, अटेरी भएछ अब त यो बदमास भएछ यार। कम इनसाइड, कम। अब त भाग्नु पनि थालेछ। यहीँ बारेर राख्छु म, भित्र छ। कम इनसाइड, कम कम कम, गो यहाँ बस, स्टे देयर। हामी आउँदैछु खाना लिएर, ओके? हामीहरू जाँदैछु चिकन लिनुको लागि। होइन, सिलगढीको घाम के साह्रो डरलाग्दो घाम आएको हाम्रो मनमा। चिकन लिनु कहाँ जानुपर्छ? न त यसो माथा त के पैसा गरम पुरा घाम हेर्नु, सिलगढीको घाम के गर्नु बिचारालाई है। उसलाई पनि गरम लाग्छ होला नि त, हामी जस्तै त मान्छे जस्तै त्यही भएर अब
म खुद डराउने मान्छे त मैले अहिले तिमी फ्रेङ्क भयो अहिले हल्का हल्का फ्रेङ्क आशिका भन्दा बेसी तिमी फ्रेङ्क भयो अहिले तर यस्तो रहेछ नि त त्यस्तो टोकिहाल्दैन रहेछ नि त है नभए त को को त अब टोकिहाल्छ नि त त्यो टोकिहाल्दैन रहेछ टोक्नु त टोक्दैन रहेछ डर चाहिँ छला के गरिहाल्यो भने छट्टै भन्ने चाहिँ लाग्छ नि ज्यादा पनि छेउछाउमा त्यस्तो जाँदिनँ म तर टाढोबाट चाहिँ सिट सिट चाहिँ भन्थेँ म अरू केही नभने पनि पोटी यति गरेर आशिका गएको छ साथीको घरमा आउँछ तिन चार बजीतिर आउँछ होला आउँछ चार पाँच छ छ नै बज्छ उसको छ मेरो अब बजार गएर बजार हेर उता अर्को पनि छैन खुजुरा होइन मैले त यस्तै म त ल 500 रुपियाँ त झरेन भन्छु त मैले त ल बाई बाई कत्रो चाहिँ हामीले पैसा चाहिँ निकाल्नु आँटेको चोराको चाहिँ हामीहरू चिकनको मासु लिनु आँटेको पहिला जिउ दोकानमा आएको छु साग लिनु सोचिरहेको छु जहिले भिन्डी कहिले खानु त्यो ठुलो साग त थाहै छैन के मासुमा हालेर बनाउँछ भैया त्यो कसरी हाम्रो पनि आएगा भन ऊ बनाने आउँदैन रे ऊ बनाउनु यो यो कुन साग हो यो रातो सागको भाइ लिने है के लिने यो पत्तागोबी लिने हिँडेर जानु सकेन ओ माई गड धेरै गर्मी छ मोड्नु आँटे टोटोमै जाने बरु ओ माई गड पसिना गरम छ टु मच गर्यो आँखामा पनि पसिना पसेर आँखा खोल्नु सकेको छैन राम्रै भयो टोटोमा आएको त घर पुगेर भेटौँ अब जाँदैछ मेरो घाममा घामले घरमा यस्तो गरम बाप्रे बाप बोइल भएको जस्तो लागिरहेको छ यस्तो गर्मी छ सिलगढीमा गाइस तपाईँहरू पनि एकदम बाहिर जाँदाखेरि चाहिँ बिहोस हुँदा निम्बु पानी ग्लुकोज पानीहरू चाहिँ सनस्क्रिमहरू लगाएर जानु चाहिँ यो डरलाग्दो घाममा छ डरलाग्दो गरम डरलाग्दो घाम हेर्नु अब जाँदैछ हामी हाम्रो हाम्रो मेहमान के गर्दैछ हाम्रो गेस्ट घरमा नयाँ नयाँ आएको हाम्रो फ्यामिली मेम्बर हाम्रो फ्यामिली मेम्बर नयाँ फ्यामिली मेम्बर मेखा के अरे मेखा मखला मखला नामै कस्तो अलग छ मखला मेखला मेखला भनेर नामै बिग्रेन घर जाम अनि बेटो चेन्ज गरेँ उसलाई मासु बोक्नु डर लाग्यो झम्दिन्छ भनेर हो मखला मखला वी आर ब्याक वेयर आर यु यस गुड गर्ल गुड गर्ल मासु लिएर छ हामीले तिमीलाई गुड गर्ल मखला मखला केही गर्दैन यसले केही गर्दैन मखला नो कम यार कम इनसाइड यसको यो मैला यो धोइदिइहाल्छु खै उता जा लागि दुध माखला कम न हेभ दिस न कम कम माखला कम छिटाइ जा माखला कम कम सुन्दैन माखला माखला कम माखला कम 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 यहाँ जा बाहिर मात्रै जान नखोज न हौ बाहिर मात्रै जानु खोज मासु बोइल गरिदियो यसको मासुमा नि हल्का हल्दी र नुन मात्र ल
गुड गर्ल। अब खाना खाने ल खाना खाने नया ठुलो में आयो ते भएर चाहिँ अलिकति घुलमिल्नु छ उलाई गाह्रो भएर छ त्यही त हो मान्छे पनि त नया घर में आउँदाखेरि घुलमिल्नु गाह्रो हुन्छ अनि उलाई पनि अलिक गाह्रो भएर छ हिजो भन्दा अलिक कम्फर्टेबल त भएको छ हामीले यो उसको लागि हाम्रो नया घरको सदस्यको लागि चाहिँ बोइल गरेर रेडी गरिदिइसक्यो खान्छ अब खा के भयो मखला के भयो किन खान मासु हो सबास तातो भयो हो गुड गर्ल गुड गर्ल गुड गर्ल हो सबास मासु भात खा ल दिदी आउँछु ल अहिले दिदीले काम बिगारिरहेको छ एटिएम हराइदिएर अब एटिएम ब्लक गर्न जान्छु गाइज अब चाहिँ आज यस्तो कहानी भयो यति कहानी भयो नि आमा मामा यस्तो डेन्जर चाहिँ कहानी भयो आज डेन्जरवाला पुरा थकेर आएँ अन्त अब चाहिँ हामीहरू खाना खान आँटेको यहाँ हेर्नुहोस् चिकन फ्राई चिकन दाल अनि भात अनि कुरकुरे सिम्पल खाना कस्तो छ त्यस्तै छ सबै खाना पनि खाइहालौँ फटाफट बल्ल सिलगढीको घाम बल्ल अलिकति आनन्द भयो पानी परेर है कहाँ गयो मेख्ला मक्ला नाम पनि खाएर भेटौँ ल